पुरुष मान्छेहरू आउने गर्थे हामीलाई। आँखाले प्रत्यक्ष देख्नु भएको थियो? कति पटक देख्नु भयो? मैले धेरै पटक नै देखेँ, आफन्तसँग पनि मैले धेरै पटक देखेँ। हे धेरै बसे पीडा र दुःखमा कहिले पार्छु म भाग्य सुखमा एउटा राम्रो बाटो देखाइदेऊ कि त भगवान मलाई नै मारिदेऊ कि त सबै झल्को मेटाइदेऊ। तपाईको मम्मी इच्छाले अथवा पुरुषहरूको इच्छाले हो कि तपाईको मम्मीको इच्छाले हो कि अथवा पैसाका लागि तपाईको मम्मीले परपुरुषसँग सम्बन्ध राख्थे? के हो? पिलामै छोडी गथ्यो फुलिसके आमा, कस्ती थियो भन्ने पनि भुलिसके आमा, चोली पनि छैन आमा तिमीले लगाएको, रुनी थिए नि आमा त्यही चोली झम्टेर। आमाको घरमा अथवा तपाईको घरमा कस्ता कस्ता पुरुषहरू आउने गर्थे? कस्ता कस्ता पुरुषहरू कहाँ कहाँबाट आउँथे? दिउँसो आउँथे कि रातको समयमा आउँथे कि भनिदिनुहोस् न। कस्तो खालको आयो रोग हेर विश्वलाई नै धकल्ने गरेर फुल्यो नि पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता। पहिला म होटेलमा बसेर भाँडा पनि माझेको मान्छे हुँ। खेतीपातीदेखि लिएर मैले ज्यामी कामदेखि लिएर होटेलमा भाँडा माझ्नेदेखि लिएर अहिले रोधीमा पनि काम गर्छु। सायद नगरेको काम मैले कमै छ। हे सोच्ने छैन कहिले पनि कोहीको घरबार तोड्छु, सोच्ने छैन कहिले पनि कोहीको घरबार तोड्छु। मलाई सहयोग गर्नुहोस् हजुर, दुईटै हात जोड्छु। है पिडालु पिडालु खुर्केर काट, यत्तिकै बोक्राले कोक्या होला। बेलैमा होस् गर सानो, बैमानी बैसाले झुक्या होला। फेरि पनि परपुरुषहरूसँग हिँड्न थाल्नुभयो। आफन्त पनि नभनिकन मामुले आफ्नो भनौँ न ज्यान नै छारा छोडेको जस्तै गरेर हिँड्न थाल्नुभयो। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईको शुभ नाम भन्नुहोस् न। अञ्जली चेपाङ। अञ्जली चेपाङ। हजुर। अञ्जली चेपाङलाई हामी काठमाडौँमा भेट्यौँ। खास के लागि आउनुभयो काठमाडौँ? काठमाडौँ के को लागि? पहिला चाहिँ म अब जब नै गर्थेँ, अहिले चाहिँ आफ्नै हस्पिटलको लागि आएको। म आफ्नै लागिले बिरामी थिएँ, त्यसैले। के भयो तपाईँलाई? पहिला थोरै मुटुको समस्या थियो, त्यही कारण घाँटीमा घाउ आएको रहेछ। उता मेडिकल मलिखुमा चेक गर्दाखेरि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, अनि त्यही कारणले केटिएममा थिएँ, तर परेन। खुसी लाग्यो। अहिले तपाईँ स्वस्थ हुनुहुन्छ? हजुर एकदम। कहिले आउनुभयो दार्जिलिङबाट? म 26 गते आएको। हजुर। खास चाहिँ तपाईँको समस्या, तपाईँको पीडाहरू छन् भन्ने सुनियो। खास चाहिँ तपाईँको के छ पीडाहरू, समस्याहरू के छन्? घरमा चाहिँ को हुनुहुन्छ, के छ भनिदिनुहोस् न मलाई। मेरो घरमा मसित 5 जना हो, 4 जना भाइ बहिनीहरू छन्।
अनि दुःख र पीडा भनेको त त्यस्तै हो। म अब बाबा मम्मी नभएको त 3-4 वर्ष भयो अनि बाबा नहुनु भएको 8 वर्ष भयो। म भर्खर 11 वर्ष छोएको थिएँ। त्यतिखेरदेखि अहिलेसम्म दुःख गरि नै आएको छु। भनेपछि तपाईँ 11 वर्षदेखि तपाईँ चाहिँ 4वटा भाइ बहिनीलाई तपाईँले हुर्काएर पालेर बस्नु भएको छ। खास तपाईँको ड्याडी मम्मी पनि हुनुहुन्न भन्नुभयो, संसारमा हुनुहुन्न कि तपाईँसँग अथवा चाहिँ यहीँ कतै हुनुहुन्छ तर छोराछोरीहरू छोडेर जानुभयो, तपाईँहरूलाई छोडेर जानुभयो, के भन्नुहुन्छ? बाबा चाहिँ मेरो स्वर्गीय नै हुनुभएको हो। कलेजोको क्यान्सरले गर्दाखेरि बित्नु भएको। मामु चाहिँ अर्कोसँग जानुभएको हामीलाई छोडेर। भनेपछि तपाईँहरूलाई छोडेर मामु चाहिँ अरूसँग गयो। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर? मामुले छोडेर जानु हुँदाखेरि त्यस्तै 15-16 वर्षको थिएँ। तपाईँ 15-16 वर्षको हुनुहुन्थ्यो। हजुर। अनि तपाईँको भाइ बहिनी चाहिँ कति हुनुहुन्थ्यो त्यतिखेर? भाइ बहिनी त सासा नै थियो त्यतिखेरसम्म। मलाई पछ्याउनु भाइ चाहिँ अलि बुझ्ने भएको थियो, अरू भाइ बहिनी चाहिँ सानै थिए। के कारणले गर्दाखेरि तपाईँहरूलाई छोडेर तपाईँको मम्मी तपाईँको आमा पराईसँग जानुभयो? खास कारण के रहेछ भनिदिनुहोस् न। मामु अब पहिला बाबालाई क्यान्सर लाग्दाखेरि उपचार गर्नुभएको ऋण पनि धेरै नै थियो। अनि त्यस ऋण तिर्नुभन्दा पनि झन् आफै रक्सीहरू खान थाल्नुभयो। सायद बाबाकै पिरले पनि होला। अनि जहाँ रक्सी खाएर हिँड्न थाल्नुभयो, राति हिँड्ने त्यस्तो गर्नुभयो। त्यस्तो गर्दा गर्दै गाउँलेहरू पनि समाजहरू पनि नराम्रो बोल्न थाले। मामुको पक्ष सबैले छोड्न थाल्नुभयो। त्यसपछि मामु फेरि पनि परपुरुषहरूसँग हिँड्न थाल्नुभयो। आफन्त पनि नभनिकन मामुले आफ्नो भनौँ न ज्यान नै छारा छोडेको जस्तै गरेर हिँड्न थाल्नुभयो। अनि पछि अर्कोसँग जानुभयो। तपाईँको चाहिँ मम्मी चाहिँ परपुरुषसँग तपाईँको सम्बन्ध राख्न थालियो होइन? त्यतिखेर सम्बन्ध राख्ने बेलामा तपाईँको बुवा बितिसक्नु भएको थियो हो? हजुर, एकदम। भनेपछि खास चाहिँ बुवा बितिसकेपछि तपाईँको मम्मी चाहिँ त्यसरी परपुरुषसँग पराईसँग सम्बन्ध राख्नेसम्म चाहिँ किन पुग्यो होला? तपाईँले कारण चाहिँ फेला पार्नु भएको छ अहिलेसम्म? के छ खास के कारणले गर्दा मेरो आमा चाहिँ परपुरुषसँग सम्बन्ध राख्न पुगिन् त भनेर तपाईँले केही डिटेल बुझ्नु भएको छ? त्यतिखेर म सानै पनि थिएँ, अलि बुझ्नलाई। मामुले अब हामीलाई कराउनुहुन्थ्यो, हामीलाई पिट्नुहुन्थ्यो। मामुलाई केही भन्नुहुन्थेन, केही सोध्नै हुन्थेन, पिट्नु कराउनुहुन्थ्यो। त्यतिखेर कारण त मैले खासै केही पनि बुझ्न सकिनँ। तर पनि गाउँलेहरू मामु रक्सी खाएर हिँड्दादेखि नै नराम्रो बोल्नुहुन्थ्यो, नराम्रो भन्नुहुन्थ्यो। मामुलाई मैले पहिला पनि इन्टरभ्यूहरू दिएको छु। त्यसपछि मामुलाई मैले लकडाउन पछि भेटेँ। त्यसपछि मामुले आफै भन्नुभयो, समाजले हेप्न थालेपछि, चेप्न थालेपछि मात्र मैले ज्यान फोका छाडेर सबैसँग हिँड्न थालेँ भनेर भन्नुभयो मामुले। भनेपछि समाजले कुरा काट्न थाल्यो होइन? समाजले तपाईँको आमाको नराम्रो कुराहरू गर्न थाल्यो। समाजलाई उहाँले चाहिँ बुझ्न सक्नु भएन अथवा समाजले तपाईँको आमालाई बुझ्न सकेन कि त? गल्ती हो त्यो भनेको, दुवैमा गल्ती हो। समाजले पनि एक्लो महिला भनेर बुझ्न सक्नु भएन र मामुले पनि म समाजको अगाडि यसरी जार रक्सी खाएर हिँड्न हुँदैन, गलत काम मैले पनि गर्न हुँदैन, म सुध्रेर राम्रो गरेर देखाउँछु भन्ने मम्मीमा पनि धारणा आएन। त्यो कुराहरू मम्मीमा पनि जागेन। सायद मम्मीकै किस्मतमा लेखेको मेटिन पनि पर्ने होला। भनेपछि तपाईँको मम्मीको पनि केही गल्ती, समाजको पनि केही गल्ती। तर परपुरुषसँग सम्बन्ध राख्नु तपाईँको बुवा बितिसके पनि पछि पनि तपाईँको मम्मी परपुरुषसँग तपाईँहरू छोराछोरीलाई नहुर्काउन नलागिकन किन परपुरुषसँग सम्बन्ध राख्न पुगिन् त? तपाईँको आर्थिक अवस्था कमजोर भएर हो कि उनको बाध्यता त्यो थियो कि के भन्नुहुन्छ? त्यो मैले त्यस्तो बुझ्न सकिनँ। अहिले भए बुझ्थेँ पनि होला। त्यतिखेर म सानै पनि थिएँ, किनकि घरमा धेरै पुरुष मान्छेहरू आउने गर्थे। हामीले आँखाले प्रत्यक्ष देख्नु भएको थियो? कति पटक देख्नुभयो? मैले धेरै पटक नै देखेँ। आफन्तसँग पनि मैले धेरै पटक देखेँ। त्यतिखेर मैले त्यो आफन्त मान्छेलाई नि मैले भन्न लाग्दा मामुलाई त मैले भन्नै हुन्थेन। मामुले मलाई कराउनु पिट्ने गर्नुहुन्थ्यो। त्यो आफन्त मान्छेलाई पनि मैले भन्दाखेरि त्यो मान्छेले मलाई पनि पिट्नु भयो। अनि त्यतिखेर त्यो मान्छेको मैले उहाँहरूलाई आफन्तै पर्छ। तर मलाई के कारणले पिट्नु भयो? मम्मीले त पिट्नु भयो। परपुरुषले चाहिँ तपाईँलाई के कारणले किन पिट्नु भयो? मैले यस्तो भनेको थिएँ कि त्यो मान्छेहरूलाई
अरू मान्छेहरूले चाहिँ पिट्नुहुन्थेन, कराउनुहुन्थेन, आए पनि नानी बाबु भन्नुहुन्थ्यो, ठिकै गर्नुहुन्थ्यो। त्यो एकजना चाहिँ मैले याद गरिरहेको छु कि त्यो मान्छेलाई अझै छ त्यो समाजमा छ, त्यो गाउँमा छ हुनुहुन्छ। म नाम लिँदिनँ, आफन्त हो। उहाँले चाहिँ अहिले पनि हेरिरहनु भएको छ भने पनि म उहाँलाई श्राप चाहिँ दिन्न, किनकि हामी जस्तो मान्छेले दिएको श्राप लाग्छ उहाँलाई। त्यसैले राम्रै भइरहोस्, तर मेरो मामुलाई हामीलाई जस्तै नरुवास् भन्न चाहन्छु। मैले त्यतिखेर मेरो घरमा नआउनुहोस्, अनि समाजले नराम्रो सोच्नुहुन्छ, उसै पनि हजुरको त आफन्त मान्छे हो, यसरी हिँड्न हुँदैन भन्दाखेरि त्यतिखेर मलाई पिट्नु भएको थियो। अनि उहाँको हातमा मोबाइल थियो, त्यो मोबाइलले मलाई टाउकोमा पनि हान्नु भएको थियो। मोबाइलले तपाईँलाई टाउकोमा हिर्कायो, तपाईँको टाउकोमा चोट लाग्यो? चोट त लागेन, तर शून्य चाहिँ थियो। सुन्निएको थियो। ती पुरुष जो चाहिँ अहिलेसम्म त्यो समाजमा बाँचिरहेछ। हजुर, एकदम। अब तपाईँको आमाको घरमा अथवा तपाईँको घरमा कस्ता कस्ता पुरुषहरू आउने गर्थे? कस्ता पुरुषहरू कहाँबाट आउँथे? दिउँसो आउँथ्यो कि रातको समयमा आउँथ्यो कि भनिदिनुहोस् न। कहिले कसो दिनमा पनि आउँथे, प्रायः जस्तो बेलुका त कुनै दिन मात्रै खाली हुन्थ्यो कि, नर प्रायः जस्तो मान्छेहरू हुन्थ्यो। अनि हाम्रो बास पनि घरमा हुन्थेन प्रायः जस्तो। तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्थ्यो? मेरो भाइ बहिनी चाहिँ मामा घर मेरो नजिकै थियो, वल्लो पल्लो घर जस्तै माथि र तल थियो। भाइ बहिनी मामा घर सुत्थे, मलाई चाहिँ फेरि गाउँमा मामा घरमा सुत्न दिनुहुन्थेन, कुरा लाउँछ भनेर मामुले। म घरमै सुत्थेँ, त म धेरै टाइम सुत्न पाएँ पनि रातिको त्यो गाउँमा 9-10 बजे सुतेको हुन्थ्यो, म 11-12 बजीसम्म 1 घन्टा 1.5 घन्टा मात्रै राम्रो सुत्न पाउँथेँ। ओके, तपाईँले कति वर्षको उमेरबाट तपाईँले त्यो समाजको सोसाइटी तपाईँको आमाको विरुद्ध लागेको ती पुरुषहरू तपाईँको आमाको घरमा आएको होइन, बेड सेयर गरेको, यो चाहिँ कति वर्षपछि तपाईँले थाहा पाउनु भयो? कति वर्ष भन्दा नि मैले फर्स्टमै थाहा पाएको। फर्स्ट भन्नाले तपाईँ कति वर्षको उमेर हुनुहुन्थ्यो? त्यस्तै 12-13 वर्षको थियो। 13 वर्षको उमेरमा तपाईँले थाहा पाउनु भयो। तपाईँको मम्मी चाहिँ खास के गर्नुहुन्थ्यो घरमा? रक्सी पसल थियो अथवा व्यापार व्यवसाय के थियो? त्यस्तो पसलहरू थिएन के, त्यही केटा मान्छेहरूले लिएर आउँथ्यो कि। कोही बजारको तलतिरको मान्छे नि आउँथ्यो, कोही गाउँको पनि आउँथ्यो। ओके, भनेपछि तपाईँले त्यही गाउँको कि वरिपरि अलिक टाढाका मानिसहरू पनि आउँथ्यो? खास के हो? खास मैले बुझ्न चाहेको चाहिँ कि तपाईँको मम्मी इच्छाले अथवा पुरुषहरूको इच्छाले हो कि तपाईँको मम्मीको इच्छाले हो कि अथवा पैसाका लागि तपाईँको मम्मीले परपुरुषसँग सम्बन्ध राख्थ्यो? के हो? पैसा त झन् आफूले दिनुहुन्थ्यो क्या। त्यतिखेर बाबालाई 7-8 लाख जति ऋण लागेको थियो क्यान्सरको। अनि 1 वर्षसम्म मैले कति काम गरेँ, खेतीपाती गरेँ, मरा भाइले पढाइ छोडेर खेतीपाती गऱ्यौँ। अनि मैले घर बनाउने काम पनि गरेँ। त्यतिखेर गाउँमा दिनको 700ले मैले घर बनाउने कामहरू पनि गरेँ। त्यस्तो गरेर मैले ऋण तिरेर 2-3 लाख मेरो बाँकी थियो मरा भाइले। अनि त्यतिखेर 1 वर्षसम्म मामुले पनि राम्रै गर्नुभयो। मामुले म भाइ गरेर ऋण तिरेर 1-2 लाख भनौँ 2-3 लाखसम्म मात्रै थिएँ। अनि मामुले झन् ऋण काट्ने, झन् खाने, अनि पैसाहरू झन् त्यो केटा मान्छेहरूलाई दिने गर्दा अहिले झन् 4-5 लाख ऋण भइरह। तर त्यो ऋणहरू फेरि हामीले तिर्न पर्ने भइरह। मम्मीले गरेको ऋण अथवा बुवाको उपचारका लागि गरिएको ऋण अझै बाँकी छ? कति बाँकी छ? अझै 4-5 लाख जति बाँकी छ। 4-5 लाख बाँकी छ। अब तपाईँले लिएको ऋण उनीहरूले के भनिरहेका छन्? तपाईँलाई मागिराखेका छन् कि के भनिरहेछन्? मागि नै रहनु भएको छ। यो लकडाउन अगाडि एकजनालाई चाहिँ 40,000 दिनु थियो, त्यो उहाँले चाहिँ आएर भैँसी लिएर जानुभयो कट्टीमट्टी गरेर। अरू चाहिँ मागि नै रहनु भएको। भनेपछि तपाईँ समस्यामा पर्नु भएको छ। तपाईँले 4वटा भाइ बहिनीलाई हुर्काइरहनु भएको छ, पढाइरहनु भएको छ। तपाईँ चाहिँ खासमा के गर्नुहुन्छ? म पहिला गाउँमै बस्ने खेतीपाती गर्ने नै मान्छे हो। अहिले चाहिँ म रोदी घरमा गीत गाउँछु। पहिला म होटेलमा बसेर भाँडा पनि माझेको मान्छे हो। खेतीपातीदेखि लिएर मैले ज्यामी कामदेखि लिएर होटेलमा भाँडा माझ्नेदेखि लिएर अहिले रोदीमा पनि काम गर्छु। सायद नगरेको काम मैले कमै छ। भनेपछि तपाईँले नगरेको नदेखेको कामहरू कमै छन्। सबै काम तपाईँले गरिसक्नु भएको छ, अनुभव बटुलिसक्नु भएको छ। अब तपाईँको क्यापासिटी अथवा तपाईँको चाहिँ गन्तव्य तपाईँ के गर्न चाहनुहुन्छ यो नेपालमा? खास तपाईँको भाइ बहिनीहरू 4वटा रहेछ, पाल्नु पऱ्यो, हुर्काउनु पऱ्यो। तपाईँ सबैभन्दा ठुली होइन?
अब के गर्न चाहनुहुन्छ, के गर्ने तपाईँको सोच छ? तपाईँले त सबै कुरा बटुलिसक्नु भएको छ अनुभवहरू। खास चाहिँ नेपालमा समाज सोसाइटी विभिन्न छन् होइन, समाज पनि राम्रो पनि छन् नराम्रो पनि छन्, कुरा काट्नेहरू छन्, धेरै छन्। अब कसरी चाहिँ जिउनका लागि कसरी अगाडि बढ्ने त? मेरो सपना भनेको एउटा मात्र मेरो गायिका बन्ने, चर्चित गायिका बन्ने। यो मेरो सपना होइन, मेरो बाबाको सपना हो। त्यही पुरा गर्नलाई अघि बढिरहेको छु। अनि अरू सपना भनेको मेरो भाइ बहिनी हो, किनकि तिनीहरू राम्रो होस्, राम्रो बनाउन पाऊँ, समाजको लायकको होस्। र म पनि यस्तै छोरी बन्न मन छ कि कुनै आफू बिहे नगरिकन बसेर बाबाआमाको साटो आफू बसेर भाइ बहिनीको आमा बासरी भएर बसेर समाजको यस्तो छोरी बन्न मन छ कि ती समाजले हामीलाई हेप्थे अनि गाउँका सबै मान्छेहरूले फल्ना चाहिँ यस्तो अब मामुलाई नराम्रो शब्दले भन्थे, त्यस्ताको छोरीहरूसँग छोराहरूसँग सङ्गत गर्नु हुँदैन, बिग्रिन्छ भनेर कतिपय भन्ने गर्थे। अनि आमा त्यस्तो भए छोरी पनि यस्तै हुन्छ त्यस्तै हुन्छ भनेर कतिपयले भन्थे, मेरै कानले सुन्ने गर्थे। र म एक्लै रुँदै हिँड्थेँ, भाइ बहिनीको सामु कहिले रोएन, एक्लै लुकेर रुने गर्थेँ। ती समाजमा यस्तो छोरी बन्न देखाउनु छ कि उनीहरू पछि पछुटाओस् म देखेर। तपाईँले समाजलाई केही गरेर देखाउनु छ, उदाहरण बनेर देखाउनु छ होइन, समाजमा तपाईँको नाम उच्च राख्नु छ। त्यसका लागि तपाईँ अहिलेबाट एकदमै अगाडि बढ्नको लागि तम तयार भएर हिँडिरहनु भएको छ, गन्तव्यको खोजीमा गइरहनु भएको छ होइन। अब तपाईँको मम्मी चाहिँ खास चाहिँ पहिला जानुभयो, कहाँ जानुभयो? पहिला मामु पहिला दाङ जानुभएको हामीलाई छोडेर, त्यसपछि आउनु भएको थियो फर्केर, फेरि अहिले स्यादुल जानुभएको। फेरि स्यादुल जानुभएको छ भनेपछि अर्कै पुरुषसँग फेरि भनेपछि उहाँहरूसँग चाहिँ अर्कै पुरुषसँग गइसकेपछि बच्चापछि छ कि छैन? नै हुनु भएको रहेनछ। म अस्ति गएको थिएँ, लकडाउन पछि गएको थिएँ, हुनु भएको रहेनछ। भनेपछि तपाईँको लकडाउनमा तपाईँको मम्मीसँग भेटघाट भयो। खास उद्देश्य के थियो तपाईँको? मामुसँग म भेट नहोस् भन्न चाहन्थेँ। मामा घर आउनुहुन्थ्यो, मामा घर मेरो घर नजिकै, तर म हेर्न जान्थिनँ। मामुलाई देख्ने बित्तिकै मेरो मन भकानिन्थ्यो। त्यसो भए तपाईँलाई मम्मीले बोलाउनु भयो कि तपाईँले मम्मीलाई चाहिँ भेट्नका लागि अनुरोध गर्नुभयो? मैले अनुरोध पनि गरिनँ, मामुले चाहिँ बोलाउनु भएको थियो। मलाई एकचोटि कल पनि गर्नुभयो। मैले पहिला इन्टरभ्यू दिएको थिएँ, त्यो इन्टरभ्यू हेरिसक्नु भइसकेपछि मेरो कान्छी बहिनीलाई लानुभएको रहेछ, मलाई थाहा थिएन। म घर गएको 4-5 दिन अगाडि, अनि म बहिनी लिन जाँदा सिलसिलामा भेटेँ मामुलाई। भनेपछि मम्मीलाई भेट्नुभयो। खास कुरा के भयो? मम्मीसँग कति घन्टा तपाईँको कुराकानी भयो? मामुले यस्तो इन्टरभ्यू किन दियो भन्नुभयो। अनि मैले भने हजुरले यसरी हिँड्नु भएको थियो, त्यसरी अब घरबार बिगारेर हाम्रो पनि पढ्ने इच्छा थियो, अनि अब अरूको छोराछोरी जस्तै कलेज हिँड्ने इच्छा थियो, इच्छा आकाङ्क्षा मारेर हजुर आफ्नो चाहना आफ्नो भनौँ न वैसे सम्हाल्न नसकेर यसरी भौतारेर हिँड्नुभयो। अनि म त्यति पनि तपाईँलाई, किनकि मैले मामु तपाईँलाई नराम्रोको लागिले भनेको होइन, अब तपाईँको बुद्धि आओस् भनेर मैले इन्टरभ्यू दिएको भने। त्यति नै कुरा भयो? अरू कुरा भयो? केही भयो? अरू पनि अब तिमीले इन्टरभ्यूमा मेरो पोल खोलेको रहेछ यस्तो यस्तो भन्नुभयो। अनि मैले पनि भने, अनि मामुले म अब आफ्नो कारणले मात्रै हिँडेको होइन, म पहिला जहाँ रक्सी खाए तापनि त्यसरी हिँड्ने थिइनँ। समाजले मलाई नराम्रो बोलेपछि मैले आफ्नो ज्यानै छाडा छोडेँ। यसै पनि नराम्रो उसै पनि नराम्रो भनेर मैले आफ्नो ज्यानै छाडा छोडिदिएँ भन्नुभयो। त्यति कुरा भयो। त्यसपछि तपाईँ फर्किनु भयो? हजुर, म फर्केँ। ओके, अब मम्मीलाई पनि भेट्नुभयो होइन तपाईँले चाहिँ मम्मीको कारणले पढ्न पाउनु भएन कि तपाईँको आर्थिक अवस्थाले गर्दाखेरि तपाईँले पढ्न पाउनु भएन, अथवा पढ्नुभयो भने तपाईँ फेरि पढ्नुहुन्छ कि के छ तपाईँको चाहना? अब त म पढ्दिनँ, किनकि अब पढ्ने बेला त छ नै, तर भए तापनि म पढ्दिनँ। म त्यतिखेर आर्थिक पनि कमै थियो, मसँग पढ्नलाई आर्थिक पनि कमै थियो, कापी कलम किन्नलाई पनि कमै थियो, आर्थिक किन्न नसक्ने अवस्थामा पनि थिएँ, काम गर्ने मान्छे पनि थिएन। अनि फेरि मैले 2 वर्षमा पढाइ छोडेर बसेँ। 2 वर्षपछि फेरि मैले अब फेरि पढ्छु, अब अलिअलि ऋण हल भयो, अब पढ्छु भनेर भर्ना हालेको थिएँ। अनि मामुले
त्यस्तै कुटपिट गर्ने अनि पढ्न जाँदा जहिले पनि कराउनुहुन्थ्यो अनि त्यही भएर स्कुल पनि निकै टाढा थियो मेरो घर रोराङ गाउँपालिका मलिखुमास्ती रोराङ गाउँपालिका ओरबाङदेखि म बेनाहात धाएर पढ्ने गर्थेँ 2.5 घन्टाको बाटो धाएर पढ्ने गर्थेँ तर त्यतिखेर चाहिँ मामुकै कारणले छोडेँ पहिला चाहिँ आर्थिक अवस्थाले छोडेको थिएँ पछि मामुको कारणले छोडेँ कति क्लाससम्म पढ्नुभयो मैले 8सम्म 8सम्म पढ्नुभयो त्यसपछि तपाईँले छोड्नुभयो तपाईँको भाइ बहिनी चाहिँ पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ दुईवटा मात्र पढ्छन् दुईवटाले जेठो भाइ मसँगै छोडेको माइलीले अलि पछि छोड्यो कान्छा र कान्छी पढ्दै पढ्दैछ सबैजनालाई पढाउने तपाईँको सोच छ सोच त थियो तर पनि जेठो भाइ र माइली बहिनीले चाहिँ पढेन कान्छा र कान्छीलाई चाहिँ पढाउँदैछु भन्नु पर्यो पढाउँदै हुनुहुन्छ तपाईँले भाइ बहिनीलाई हेर्ने जिम्मेवारी तपाईँको हो तपाईँले गर्नुपर्छ तपाईँ दोहोरी क्षेत्रतिर चाहिँ तपाईँ लगाव चाहिँ खास किन राख्नुभयो खास दोहोरी क्षेत्रमा तपाईँ चाहिँ किन आबद्ध हुनुभयो म त्यस्तै आफ्नो भनौँ न आफू कलाकार बन्ने इच्छा पनि थियो दोहोरीमा केही प्रतिभाहरू सिक्नको लागि पनि र मैले त्यस्तै भाइ बहिनी पाल्नलाई पनि गाह्रो भयो गाउँमा बसेर खेती गरेर तरकारी खेती गरेर कहिले भाउ आउँछ कहिले आउँदैन त्यसकारणले म सहर छिरेर अरू काम नगरिकनै म दोहोरीमा लागेँ अलिअलि तलब पनि भयो आफूलाई पनि र आफ्नो हरेक नयाँ प्रतिभाहरू सिक्न पाइन्छ भन्ने उद्देश्यमा पनि भनेपछि प्रतिभा देखाउनका लागि र परिवार पाल्नका लागि अथवा भाइ बहिनी पाल्नका लागि भने पनि तपाईँ केही गर्नका लागि दोहोरी क्षेत्रमा जानुभयो तपाईँको प्रतिभा पनि प्रस्फुटन हुने भयो अब यही बेलामा तपाईँको दोहोरीको कुराकानी पनि हामीले जोड्यौँ अब तपाईँको प्रतिभालाई हामी देखाउन चाहन्छौँ तपाईँले मनपर्ने गीत तपाईँले चाहिँ विगतमा सुनेका गाएका अथवा दोहोरीमा तपाईँले गाउनुभएको अथवा गुनगुनाउनु भएको जे पनि हुनसक्छ ती गीतहरू तपाईँले चाहिँ एउटा गीत चाहिँ हाम्रो दर्शकहरूका लागि सुनाइदिनु पर्यो कुन चाहिँ गीत तपाईँसँग अहिले दिमागमा टक्क फुरेछ भन्नुहोस् त कुन चाहिँ फुट्या भन्दा पनि प्रायः जस्तो म एकल गीतहरू गाउँदाखेरि सेन्टी गीत नै गाउने गर्छु सेन्टी गीत नै गाउँछु हजुर हे धेरै बसे पीडा र दुःखमा कहिले पार्छु म भाग्य सुखमा एउटा राम्रो बाटो देखाइदेऊ कि त भगवान मलाई नै मारिदेऊ कि त सबै झल्को मेटाइदेऊ कि त भगवान मलाई नै मारिदेऊ कि त सबै झल्को मेटाइदेऊ धेरै मिठो गीत तपाईँको आवाज पनि मिठो छ तर विशेष गरी तपाईँले गीत गाउने क्रममा चाहिँ अलिकति सेन्टी गीतहरू बढी मात्रामा गाउनु हुँदो रहेछ रोज्नु हुँदो रहेछ खास चाहिँ तपाईँले तपाईँको त्यो समस्याबाट आउनुभएको आमाको विभिन्न समस्याहरू देख्नुभएको सानैमा तपाईँको बुवा बित्नु भएको यी कारणहरूले गर्दा तपाईँमा ठुलो छाप चाहिँ त्यो समाजको सोसाइटी अथवा विभिन्न कुराहरूले तपाईँलाई चाहिँ असर परेको देखिन्छ हो सत्य हो हजुर एकदमै किनकि म गीत सङ्गीतलाई धेरै नै माया गर्छु र आफ्नो वेदना पनि गीतमै पोख्ने गर्छु प्रायः जस्तो गीत सङ्गीत भनेको एउटा कि त दुःखले सिकाउँदो रहेछ कि त आफू धन र सम्पत्ति भएकैले सिकाउँदो रहेछ म प्रायः जस्तो दुःख पीडा जति बेला मलाई रुन आउँछ त्यति बेला म गीत नै गुनगुनाउने गर्छु गीतले नै तपाईँको ती समस्याहरू अथवा चाहिँ वेदनाहरू तपाईँले चाहिँ पोख्नुहुन्छ अनि त्यो पोखिसकेपछि तपाईँमा आनन्दको फिल हुन्छ कि हुँदैन एकदम ओके अन्तिममा छौँ तपाईँको समस्या पनि रहेछ आर्थिक अवस्था पनि कमजोर रहेछ ऋण तिर्न पनि कति बाँकी छ भनिदिनुहोस् त 4-5 लाख 4-5 लाख बाँकी छ अहिले तपाईँ धादिङमै बस्नुहुन्छ होइन आफ्नै घरमा घरको अवस्था कस्तो छ पछि चाहिँ म आफ्नै घरमै छु धादिङमै घरमा अहिले लकडाउन छ तपाईँको दोहोरी गाउने दोहोरी साँझ पनि बन्द अवस्थामा छ आर्थिक अवस्था नाजुक छ अब घरायसी अवस्था चलाउनका लागि आर्थिक पार्जन गर्नुपर्ने अवस्था छ त्यो ठप्प छ अब कसरी जिउने त होइन त्यसका लागि
के गर्नु, कस्तो छ अवस्था, घरमा चाहिँ तपाईँको अवस्था, खानेको अवस्था अथवा चुलो बाल्ने अवस्था, एक छाक खाना पनि अहिले धेरै मानिसहरू गाह्रो अवस्थामा परेको छ। तपाईँको अवस्था चाहिँ ठ्याक्कै कस्तो छ? मेरो पनि त्यस्तै भन्न पर्यो। कुनै म सुखमा हुर्केकी होइन र आफूले कमाएर जमाएर राखेको पनि छैन। जति कमाएँ त्यति नै तार्ने गर्थेँ म। अहिले झन् धेरै नै समस्यामा परेछु। लकडाउनले गर्दाखेरि आफ्नो जागिर पनि छैन, जागिर भनौँ रोटीघरमा काम पनि छैन, गाउँमा गरेको खेतीको भाउ पनि कम छ, भाउ पनि छैन। त्यस कारणले लगाएको बाली खाने बेला भएको छैन। त्यस कारणले झनै समस्यामा परेछु। अनि घरमा बस्दाखेरि साहुहरू घेरिने, एक छत्त पैसा ऋणहरू माग्ने गर्दाखेरि झनै पीडामाथि पीडाले भरेकी छु। तपाईँ पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। समस्याबाट मुक्त हुन तपाईँ खोजिरहनु भएको छ, त्यो बाटो पहिल्याइरहनु भएको छ। त्यो बाटो समाधानका लागि डेफिनेटली तपाईँको जीवनमा एक दिन न एक दिन त तपाईँको जीवनमा ती कुराहरू, सुखको अनुभूति पक्कै पनि आउनेछ। हामीलाई विश्वास छ। त्यो विश्वास समग्र सम्पूर्ण दर्शकहरू जहाँबाट हेरिरहनु भएको छ, तपाईँको मनकारी 1 रुपैयाँले पनि तपाईँको जीवनमा केही काया पलट गर्न सक्छ। एक रुपैयाँले पनि 1000 बन्न सक्छ, लाख बन्न सक्छ। त्यसका लागि तपाईँलाई सहयोग गर्नका लागि म अपिल गर्न चाहन्छु। जहाँबाट हेरिरहनु भएको छ, यी दुखी बहिनीलाई सहयोगका लागि म अपिल गर्न चाहन्छु। र तपाईँले पनि भनिदिनुहोस् सहयोगका लागि सम्पूर्ण दर्शकहरू जहाँबाट तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ? सहयोगका लागि कसरी अपिल गर्नुहुन्छ? अब म यस्तै छु, किनकि सबैजनाले दुःख पाएका त हुँदैन, तर दुःख सबैको हुन्छ। भोगाइ पीडाइ मात्र छुट्टै फरक हुन्छ। त्यसैले सबैसँग म हातै जोड्छु। सबैलाई देश विदेश हुनुहुन्छ अथवा नेपाल हुनुहुन्छ, नेपालका दाजुभाइ दिदीबहिनी आमा बुबा सबैका मनकारी नै हुनुहुन्छ। त्यसको लागि मलाई पनि आफ्नै छोरी चेली, आफ्नै दिदीबहिनी जस्तो सम्झेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।